सपोज हामीलाई यहाँ भेन डायग्रामबाट सबै कुरा बुझ्दैछौँ हामी। यहाँ एउटा सेट ए दिएको छ, अर्को सेट बी र त्यसको सेट सी दिएको छ। यो सेट ए, यतातिर सेट बी, यतातिर के छ हाम्रो सेट सी, यो तीनवटा सेट र यसमा भएको केही पार्ट्सहरूलाई हामी डिफाइन गरौँ। ओके, यो जुन एरिया छ यसलाई हामी मात्र भन्छौँ ओन्ली ए पार्ट। यो जुन एरिया छ यसलाई हामी के भन्छौँ ओन्ली बी, र यो पार्टलाई हामी के भन्छौँ ओन्ली सी भन्छौँ। यो जुन पार्ट छ हाम्रो यतातिरको यसलाई भन्छौँ ओन्ली ए इन्टरसेक्सन सी, यसलाई यो ओन्ली बी इन्टरसेक्सन सी, यानी कि बी र सी मात्र मिलेको, र यो एरियालाई हामी भन्छौँ ओन्ली ए इन्टरसेक्सन बी, र यो पार्टलाई हामी भन्छौँ कार्डिनल नम्बर ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी, यानी कि तीनटेको कमन पार्ट्स। ओके, अब यो बाहिरको कुरा गर्दाखेरि बाहिरमा के छ भने बाहिरवालालाई हामी के भन्छौँ, यो तीनटे सेटभन्दा बाहिरलाई ए युनियन बी युनियन सी को कम्प्लिमेन्ट छ। यति कुरा चाहिँ भेन डायग्राममा रहेको हुन्छ। जम्मा कतिवटा पार्ट छ त बुझ्नु होला, 1 2 3 4 5 6 7, यो बाहिर 8, जम्मा 8 वटा भिजन हामी भन्न सक्छौँ, एरिया भन्न सक्छौँ, पार्ट्स भन्न सक्छौँ यो भेन डायग्राम। यानी कि यो सबै पार्टलाई समूह गर्दाखेरि बल सेटको इक्वलमा आउनु पर्यो। ओके, त यसरी आज म यसलाई ए, यसलाई बी, यसलाई सी, यसलाई डी ई एफ जी र बाहिरवालाले मिले एच बनाएँ। यसको मतलब के याद छ, यो जुन युनिभर्सल सेट छ त्यसको बराबर यो जति पार्ट सिंगल सिंगल सबैको समूह भइहाल्छ। यानी कि ए प्लस बी प्लस सी प्लस डी ई एफ जी एच, यानी कि 8 वटा पार्टलाई सम गरेर के हुन्छ यो युनिभर्सल सेटको बराबर हुन्छ। अब योसँग रिलेटेड केही फर्मुलाजहरू छ त्यो कुरा हामीलाई बुझौँ। अब फर्मुलाको केसमा बुझ्दाखेरि यूनिवर्सल सेट बराबर भइहाल्छ सेट ए प्लस सेट बी प्लस सेट सी, तीनवटा सेटको सम माइनस ए इंटरसेक्शन बी माइनस ए इंटरसेक्शन सी माइनस बी इंटरसेक्शन कार्डिनल नंबर ए इंटरसेक्शन बी इंटरसेक्शन सी प्लस कार्डिनल नंबर ए यूनियन बी यूनियन सी को कम्प्लीमेंट। ओके, तो यो फर्मुला यसरी याद गर्नु होला कि तीनवटै कंप्लीट सेटलाई ए बी सी यहाँको कंप्लीट सेट दिएको छ, तीनवटै कंप्लीट सेटलाई एड गर्नु छ, सम गर्नु छ, र दुई दुईवटासँग जुन इंटरसेक्टिङ छ वा इंटरसेक्शन छ त्यसलाई माइनस गर्नु छ, बाँकी तीनटैको इंटरसेक्शनलाई प्लस, तीनटैको कंप्लीटलाई पनि प्लस गर्नु छ। ओके ओके, और ऐसेमा ओन्ली याद छ भने ओन्ली पार्ट ए प्लस ओन्ली पार्ट बी प्लस ओन्ली पार्ट सी। अब जति नेगेटिभ छ त्यो सबैलाई के गर्नु होला प्लस ओन्ली पार्ट ए इंटरसेक्शन बी प्लस ओन्ली पार्ट बी इंटरसेक्शन सी प्लस वन एंड प्लस हाम्रो जुन इंटरसेक्शन हुन्छ ए इंटरसेक्शन बी इंटरसेक्शन सी प्लस ए यूनियन बी यूनियन सी को कम्प्लिमेन्ट। यति चाहिँ हामी गर्छौँ। ओके, त्यसै यदि हामीलाई ए यूनियन बी मात्र चाहियो भने यो बाहेक बाँकी सबै गर्नु होला, कम्प्लिमेन्ट छोडेर बाँकीको रिकम्प्लिमेन्ट। यो कार्डिनल यति बराबर फर्मुला हुन्छ ओन्ली चाहे कंप्लीट गर्दाखेरि कंप्लीटमा कंप्लीट ए प्लस कंप्लीट बी सेट प्लस कंप्लीट सी सेट माइनस
A इंटरसेक्शन B, कार्ड नंबर A इंटरसेक्शन C माइनस कार्ड नंबर B इंटरसेक्शन C प्लस कार्ड नंबर A इंटरसेक्शन B, A इंटरसेक्शन B इंटरसेक्शन C। यसमा खाली कंप्लीट छैन, मतलब कम्प्लिमेन्ट हुँदाखेरि के हुन्छ पुरै लिहाल्छ, यानी कि यो दुईटैको लिनै भयो। अब यसमा एउटा छुटिएको चिज हुनाले यसमा तीनवटा एलिमेन्ट हुनुपर्छ, यहाँ दुईटा सेट मात्र निकाल्नु छ। मैले लेख्न खोजेको फर्मुला भनेको यो A युनियन B युनियन C को कम्प्लिमेन्ट हो, तीनवटा सेट हुनुपर्छ र तीनटैको निकाल्नु। ओके, सो अब यति गरे फर्मुला छ। यदि कुनैको कम्प्लिमेन्ट मैले निकाल्नु छ भने के गर्नु, सपोज मलाई ओन्ली A सेट चाहिन्छ, तब A सेट से गरेर जति पनि कमन कुरा घटाइदिनुपर्छ, यानी कि सेट A माइनस मा पहिला A इंटरसेक्शन B घटाउनु, त्यसपछि A इंटरसेक्शन C लाई घटाउनु, त्यसमा A इंटरसेक्शन B इंटरसेक्शन C, यानी कि A को सिंगल पार्ट निकाल्नको लागि A बाट जुन जुन कमन पार्ट छ अरु सेटको त्यसलाई रिमुभ गरेपछि हुन्छ हाम्रो ओन्ली A आउँछ। सिमिलर फर द अदर सेट हामीले एप्लाई गर्न सक्छौं। कम्प्लिमेन्ट भनेको छ भने इन्भर्सबाट गर्नुपर्छ। ओके, अब अझ अगाडि हेर्नु भने क्वेशनमा केही हामीले की पॉइंट्स दिमाग में राख्नुपर्छ। सपोज पहिलो नम्बरमा यदि भनिन्छ एटलिस्ट वन, पहिला जस्तै भनेको कम्तीमा एउटा पत्ता लगाउनुहोस्, त्यसको लागि हामी फाइन्ड के गर्नु छ, कार्ड नम्बर A युनियन B युनियन C। ओके, त्यस्तै दुई नम्बरमा भनिन्छ तीनवटै मन पराउने निकाल, हालांकि ऑल थ्री एग्रीड लाइक गर्ने त्यस्तो वर्डहरु मानकी सबैले एग्रीड गरेको। ओके, सहमति जनाएको वा नेपाली भन्दाखेरि तीनवटै यहाँ मन पराउने म लेखेको छु, मन पराउने। ओके, तीनवटै मन पराउने, यसको मतलब हुन्छ तीनवटै इंटरसेक्शन A इंटरसेक्शन B इंटरसेक्शन C। थर्ड मा ओन्ली वन भनेको एउटा मात्र आन्सर निकाल्नलाई के फाइन्ड गर्नु छ हामीलाई, ओन्ली A प्लस ओन्ली B प्लस ओन्ली C, यानी कि यो तीनवटैको ओन्ली पाथलाई हामीलाई सल्भ गर्नु छ। ओके, नेक्स्ट 4 नम्बर भनिन्छ एटमोस्ट वन, के भनिन्छ एटमोस्ट वन भनिन्छ, एटमोस्ट वन भनेको छ। यसको लागि के निकाल्नु होला, यो ओन्ली A ओन्ली B ओन्ली C र बाहिर भएको A युनियन B युनियन C को कम्प्लिमेन्ट, यति फाइन्ड गर्नु, यानी कि यति कुरा हामीले निकाल्न भनेको छ एटमोस्ट वन भनेको। ओके, अब भनिन्छ ओन्ली टू भनिन्छ, फिफ्थ नम्बरमा ओन्ली टू फाइन्ड गर, दुईवटा मात्र पत्ता लगाउनु छ भने यसको लागि के गर्नु होला, यो जति छ नि इंटरसेक्शन पार्ट दुईवटाको त्यसलाई सम गर्नु होला, त्यो पनि ओन्ली पार्ट। ओके, B युनियन B इंटरसेक्शन होला लाइक दिस, क्लियर। त यति कुरा हामीले दिएको छ, तीनटैको नेगेटिभ भनेको छ, तीनटै एड नगर्ने। 6 नम्बरमा भन्दाखेरि नन अफ दिस भनिन्छ, कुनै पनि होइन, तीनवटै मध्ये कुनै पनि होइन, त्यस्तो अवस्थामा
हामीले के फाइन्ड गर्नुपर्छ ए युनियन बी युनियन सी को कम्प्लिमेन्ट ए युनियन बी युनियन सी को कम्प्लिमेन्ट फाइन्ड गर्नु छ भनेर बुझ्नु। ओके, अब यति कुरा बुझिसकेपछि हामीले अब इक्वेसनतिर लागौँ। ओके, क्वेसन नम्बर 2 100 जनामा के टोटल दिएको छ कि सर्वे अफ 100 स्टुडेन्ट गिवन में क्या होगा युनिभर्सल सेट दिएको छ हामीलाई 100 जना। त्यसै दिएको छ यति जना मध्ये 60 जनाले फुटबल आयो 60 जना, 48 जनाले भलिबल भनेको बी 48, त्यस्तै क्रिकेट सी 40 जनाले खेल मन पराउँछ, 32 जनाले फुटबल र फुटबल इंटरसेक्शन भलिबल 32 जना, त्यस्तै 22 जनाले फुटबल र फुटबल इंटरसेक्शन क्रिकेट यो 22 जना, त्यस्तै 20 जनाले भलिबल र क्रिकेट 20 जना, 5 जनाले क्रिकेट 5 जनाले तीनवटै खेल मन पराउँछ, तीनवटै मानाले F इंटरसेक्शन B इंटरसेक्शन C यति कुरा क्वेशनमा दिएको छ कि जम्मा सर्वेमा 100 जना स्टुडेन्ट छ जसमध्ये सर्वे गर्दाखेरि के फाउन्ड भयो भने फुटबल खेल्ने 40 जना छ, भलिबल खेल्ने 48 जना छ र क्रिकेट खेल्ने 40 जना र फुटबल भलिबल 32 जना, फुटबल क्रिकेट खेल्ने 22 जना, भलिबल क्रिकेट 20 जना र तीनवटै खेल मन पराउने कति छ त 5 जना भएको छ। अब क्वेशन अगाडि पढ्नु भनेको सामने तीनवटै खेल मन पराएको समूहको संकेतमा लेख्नुहोस्, तीनवटै खेल खेल्ने संकेतमा यहाँ संकेतमा सबै छ, यसैले हामी के भन्दिनु होला ए नम्बर हुन्छ। ओके, यो यहाँ हाम्रो ए नम्बर प्रश्नको जवाफ समूह संकेतमा तीनवटैको भनेको छ त्यहाँबाट लेख्या। ओके, अब क्वेशन नम्बर 2 भनेको छ वेन डायग्राम, यसको लागि वेन डायग्राम ओके नेमिङ गरिहाल्नु, यो फुटबलको यसलाई मैले भलिबल मान्थे, यसलाई मैले क्रिकेट। ओके, अब फिलअप गर्नु छ यस्तो जहिले पनि फिलअप गर्दाखेरि तीनवटैको इंटरसेक्टिङ पार्टबाट सुरु गर्नु होला, छैन भने हामीले एक्स डिनोट गरेर पनि गर्नु र तीनवटैमा कति छ 5 जना छ। ओके, त्यस्तै यहाँ अब फुटबल र भलिबलको यसमा त फिलअप गर्नुपर्छ बुझिराख्नुहोस् न, फुटबल र भलिबलमा कति छ 32 जना, 32 बाट 5 आइसकेपछि कति हुन्छ हो 27 जना हुन्छ। त्यस्तै दिएको छ हामीलाई फुटबल र क्रिकेटमा कति जना छ 22 जना छ, 22 मध्ये 5 आइसकेपछि कति बेला 17 जना, 17 5 कति हुन्छ 22 हुन्छ। भलिबल र क्रिकेटमा 20 जना छ, 5 जना तपाईँले आइसकेपछि कति हुन्छ यो 15 जना। ओके, नाउ नेक्स्ट हो अब यसमा हेर्नु त जम्मा 17 र 27 कति मिलिहाल्छ जम्मा 44 मिलिहाल्छ, कति हुन्छ 44, 44 5 कति हुन्छ 49, आयो जम्मा कति छ हाम्रो 60 छ, 60 बाट 49 घटाएपछि कति हुन्छ 11 हुन्छ, यहाँ कति आउँछ 11। त्यस्तै भलिबलमा कम्प्लिट कति छ 48 छ भने यहाँ दिइहाल्छ हाम्रो 20 प्लस 27 इज 47 और टोटल 48 छ, यहाँ रिमेनिङ कति बच्छ 1 जना, कति बच्छ यसमा ओन्ली भलिबल खेल्ने 1 जना हुन्छ। त्यस्तै क्रिकेट टोटल 40 छ, यसको भित्र सम गर्नु यो 20 प्लस यो 70 37 हुन्छ, 37 ले 40 बाट घटाएर कति आउँछ यहाँ 3। अब बाहिर कुरा गर्दाखेरि यो सबैले सम गर्दाखेरि यहाँ रफली हेरिहाल्नु, यदि तपाईहरुले क्लासमा गर्न सक्नु गरे होला यहाँ बुझ्नको लागि लेखिरहेको छु 11 प्लस 27 प्लस 1 प्लस 17 प्लस 5 प्लस 15
प्लस 3 यहाँ पे आज 20 यो 20 भनेको 40 भइहाल्यो ओके यो भी आज हाम्रो 28 प्लस 129 प्लस 10 कति हुन्छ यो 39 यो भ्यालु 39 सम गर्दाखेरि कति लाग्छ यो 79 कति लाग्छ 79 टोटल जोड्दाखेरि कति आउँछ 79 हुन्छ तो जम्मा कति भयो 79 आ 79 लाई 100 बाट घटाउनु त किनभने बाहिर हेर्नु छ 79 घटाएपछि कति आउँछ हाम्रो यो भ्यालु हाम्रो 1 यो छ हाम्रो 9 बाट 720 ओके कति आउँछ बाहिरमा 25 द्याट्स इट अब पढ्नु अगाडि माथि कम्तीमा एक खेल मन पराउने कम्तीमा एक खेल एटलिस्ट वन गेम को लागि भर्खरै भनेको थिएँ मैले अब हामीले के गर्नु छ सी नम्बरमा एट लिस्ट वन गेम निकाल्नु यसको मतलब हामीलाई एफ युनियन सी बी जपडा गर्ने बी युनियन सी अब यसमा के हुन्छ फुटबल भलिबल र क्रिकेटको एरियामा जति सबै पार्टलाई सम गर्नु छ विदाउट फर्मुला सबै पार्टले भर्खरै हामी सम गर्दाखेरि कति आएको छ त 79 इज द आन्सर फ्रम वेन डायग्राम लेखेर त्यो वेन डायग्रामबाट जति पार्ट्स छ स्मल एफ भी र सी ओके डी नम्बरको लागि डाइरेक्ट लेख्दा पनि हुन्छ केही छैन डी मा के गर्नुपर्छ बडीमा एउटा खेल मन पराउने विद्यार्थीको प्रतिशत पत्ता लगाउनु बडीमा एउटा एट मोस्ट वन गेम त एट मोस्ट वन गेम भन्नाले हाम्रो के हुन्छ सबैको ओन्ली पार्टलाई हामीलाई सम गर्नु छ इन्क्लुडिङ यो बाहिर यहाँ म बिना फर्मुला गरेर छु फ्रम वेन डायग्राम सबै पार्ट यहाँसम्म जोड्दाखेरि कति आएको थियो सबैको ओन्ली पार्टलाई जोड्छ हामीले यहाँ ओन्ली पार्ट कति छ 11 यहाँ ओन्ली पार्ट कति छ 1 यहाँ ओन्ली पार्ट कति छ 3 बाहिरमा कति छ 21 सम गर्नु यो भइहाल्छ हाम्रो 24 25 प्लस 11 36 कति आउँछ 36 यही कुरालाई के भन्नुपर्छ प्रतिशतमा देखाउनुहोस् क्वेशनले के भन्नुपर्छ विद्यार्थीको प्रतिशतमा देखाउनुहोस् देयरफोर अब यसैलाई तल गर्दिनु होला 36/100 यहाँ दिन्छ 100% क्यान्सर गरेर कति आउँछ 36% भी आन्सर आउँछ कति आउँछ 36 अब 100 बाट जति लेख्छ त्यही हुन्छ 100% नि 100 को अफमा जति आउँछ त्यही हुन्छ हाम्रो प्रतिशत क्लियर यसरी एउटा हामीले तीनवटा सेटको क्वेशनहरुलाई सल्भ गर्न सक्छौं बाइ युजिङ वेन डायग्राम एन्ड यु क्यान युज फर्मुला टर्म ओके ओके प्रश्न नम्बर 3 को लागि यानी कि क्वेशन नम्बर 3 यसमा गिवन दिएको छ हामीलाई NU बराबरमा 400 त्यस्तै ओन्ली मैथ इज टू ओन्ली इंग्लिश दिएको छ 2:3 अब यस्तो इस टू मा दिँदाखेरि त हामीले थाहा छ x मान एड गर्नुपर्छ देयरफोर लेट ओन्ली मैथ यहाँ छ हाम्रो 2x अब ओन्ली इंग्लिश यहाँ छ हाम्रो 3x त्यस्तै मैथ इंटरसेक्शन इंग्लिश दिएको छ 30% मैथ यूनियन ई दुवैमा फेल हुने दिएको छ 15% ओके दुवै विषय मन नपराउने दिएको छ फेरि छैन यहाँ प्रश्न नम्बर 1 को जवाबको लागि ए मा भनेको छ दुवै विषय मन पराउने विद्यार्थीको संख्या पत्ता लगाऊ यानी कि मैथ इंटरसेक्शन इंग्लिश तो संख्या मतलब है 30% दिएको छ
30 बाई 100 into केली आचा 400 कैंसिल आउट करता के कति आउँछ हाम्रो 120 बी मा भनेको छ हामीले भेन डायग्राम सो भेन डायग्राम अब यो कति छ भने यहाँ पनि यो यसको पनि निकाल्यो भने 15 बाई 100 into 400 ताकि भेन डायग्राम बनाउन आसान हुन्छ यो आछ 16 नम्बर ओके सो भेन डायग्राम को लागि दुईवटा सेट दिएको छ हामीलाई यहाँ म्याथ यतातिर इंग्लिश बीचमा दिएको छ हामीले 120 त्यसै यो ओन्ली छ 2x यो ओन्ली कति छ 3x अब बाहिरमा के छ 16 अब माथिमा इन्भर्स छ यहाँ राख्नु होला ओके सो यो कोरिलेज गरेर कति आउनु पर्ने यो 400 को बराबरमा किनभने यो सेट कति दिएको छ 400 सी नम्बरको लागि from Venn diagram 2x plus 120 plus 3x plus 60 is equal to 400 और 5x plus 180 is equal to 400 और 5x is equal to 400 minus 180 और 5x is equal to this is 220 so 220 x is equal to 220 by 5 this is 44 finally now only math is 2x and 2 means 44 88 only is 3x दिएको छ 3 times 44 यो गया छ हाम्रो 130 ओके अब यसैमा भन्नुपर्छ बडीमा एउटा एटमोस्ट 1 डी नम्बर क्वेशनको लागि क्वेश्चन नंबर डी एटमोस्ट 1 भनेको इंटरसेक्शन बाहेको कुरा यसमा के आउँछ 2x plus 3x plus 60 2x को भ्यालु 88 यसको 132 plus 60 सम गर्दाखेरि कति आउँछ यो 280 ओके यसरी चाहिँ हामी क्वेशन नम्बर 3 सल्भ गर्न सक्छौं ओके